दिन सम्झिँदा त नि साँच्चै होला मलाई त एकदम म जिन्दगीमा म कहीँ हिँड्दिनँ जस्तै भएको छ मलाई यस्तो गाह्रो भयो नि यस्तो गाह्रो भयो त्यस्तो गाह्रो त कहिले भएको थिएन कि लास्ट सबैभन्दा सुरुमा चाहिँ अहिले हामी अब हस्पिटल जाँदैछौँ हस्पिटल चाहिँ किन जाने भन्नुहुन्छ कहाँ जाने जाने भन्नुहुन्छ त्यो पनि हेरेर अहिले थाहा पाइहाल्नु हुन्छ किन जान आँटेको दाइको के प्रब्लम छ त्यो त मैले यो चाहिँ एकदम यति यति औषधीलाई 5000 चाहिँ म यहाँनिर एटिएममा आइपुगेँ होइन किनभनेदेखि यहाँनिर पैसा निकाल्नु पर्ने भयो अनि त्यही भएर हो अनि अब यो पैसा निकाल्छु ओर्छु अनि अब हस्पिटलमा जानु छ होइन किनकि अब हस्पिटल जानु नि फ्रीमा त काम हुँदैन अब पैसा निकाल्नै पऱ्यो त्यही भएर यहाँ पैसा निकाल्दैछु होइन पैसा होइन थोरै खर्च हुँदैन अस्ति सबैजनाले हाम्रो भिडियो एकदमै मन पराइदिनु हुनुहुन्छ अनि दाजुले के खाँदै हुन्छ भन्नुहुन्छ भने इलामको छुर्पी खाँदैछु छुर्पी चाहिँ मैले टन्नै लिएर आएँ किनकि म छुर्पी लिन गए जत्तिकै पनि भएको छ अनि अरू कुरा त त्यस्तै हो अनि अब हाम्रो अचानक चाहिँ फर्किनु पर्ने कारण चाहिँ के भयो भन्नुहुन्छ भने यो अलि बढी नै बिमारी भई के भयो भन्ने कुरा चाहिँ अहिले हामी भिडियो हेर्दै जानुहोस् अनि हामी भन्दै जान्छौँ के भयो अनि सबैभन्दा सुरुमा चाहिँ अहिले हामी अब हस्पिटल जाँदैछौँ हस्पिटल चाहिँ किन जाने भन्नुहुन्छ भने कहाँ जाने जाने भन्नुहुन्छ भने त्यो पनि हेरेर अहिले थाहा पाइहाल्नुहुन्छ किन जान आँटेको दाइको के प्रब्लम छ त्यो त मैले पहिले नै भिडियोमा अपलोड गरि नै सकेको छु होइन के भयो तल यसलाई यसलाई चिसोमा लगाएको धेरै चिसो हुन्छ गर्मी गर्मी हुन्छ यस्तै हो आयो आजको भिडियो पनि मन पराइदिनु आज छोटो मिठो बनाइ भन्छौँ अनि के भयो कसो भयो अनि इलाममा कहाँ कहाँ हामीले के गल्ती गऱ्यौँ भन्ने कुरा चाहिँ त्यो चाहिँ अहिले हामी बिस्तारै भन्छौँ किनभने अहिले एकदमै हतार छ होइन अहिले सबैभन्दा सुरुमा अब हाम्रो हस्पिटल नगई भएको छैन हस्पिटल जानुपर्ने हुन्छ अनि त्यसपछि हस्पिटल पुगेपछि अनि हामीले हस्पिटल काम गरिसकेपछि अनि अरू के छ हामी भन्छौँ होइन कान्छे के छ अब कन्टिन्यू ब्लग हेर्दै जानु होला साथीहरू हिजो त एकदम हिजोको दिन त मलाई सम्झिनु मन लागेछ इन्जोय गाह्रो छ नि साथीहरू भिडियो बनाउन गाह्रो छ कसरी हिँड्नुपर्छ कसरी खानुपर्छ भन्ने गाह्रो छ ट्राभल्स गर्न एकदमै गाह्रो हुँदो रहेछ भनौँ न है गर्दै गएपछि यो 2-3 दिनमा थाहा पाइयो होइन अब यस्तै हो ल साथीहरू कन्टिन्यू ब्लग ल साथीहरू अहिले चाहिँ म यहाँनिर एटिएममा आइपुगेँ होइन किनभनेदेखि यहाँनिर पैसा निकाल्नु पर्ने भयो अनि त्यही भएर हो अनि अब पैसा निकाल्छु ओर्छु अनि अब हस्पिटलमा जानु छ होइन किनकि अब हस्पिटल जानु नि फ्रीमा त काम हुँदैन अब पैसा निकाल्नै पऱ्यो त्यही भएर यहाँ पैसा निकाल्दैछु होइन अब हिजोको दिन सम्झिँदा त नि साँच्चै होला मलाई त अब त म जिन्दगीमा म कहीँ हिँड्दिनँ जस्तै भएको छ मलाई यस्तो गाह्रो भयो नि यस्तो गाह्रो भयो त्यस्तो गाह्रो त कहिले भएको थिएन कि लास्ट भमिट आएर चिसोले टाउको दुएर कस्तो भयो अनि घर आइपुग्न पनि नपाइकन यस्तो गाह्रो भएको थियो यस्तो गाह्रो भएको थियो अनि बिचमा भिडियो पनि सक्यो होइन घर आएसम्मको भिडियो पनि बनाउन पाएनौँ सकेको जाँदा अब हस्पिटल जाने यहाँ पैसा पनि निस्किसक्यो है होइन पैसा होइन थोरै खर्च हुँदैन अस्ति चाहिँ आउँदा जाँदा त्यति नै खर्च आज अब आएपछि हस्पिटल जानु पऱ्यो हस्पिटल जानु त्यति नै खर्च गाइड्सहरू कन्टिन्यू ब्लग हेर्दै जानु त्यो चाहिँ हामी यहाँ हस्पिटल आइसक्यौँ होइन अब यहाँ डक्टर हुनुहुन्छ हुने पनि बुझ्छौँ कार्ड कार्ड नदी जाने हो लिएर आऊ फाइनली साथीहरू म चाहिँ अहिले आइपुगेँ यहाँ चाहिँ मेरो के छ भने ट्रिटमेन्ट चलि नै रहेको छ मेरो अब अहिले कति महिना भयो मैले रेगुलर ट्रिटमेन्ट गरेको 4 महिना 4 महिना पुग्यो पुगेन होला 4 महिना सुरु भयो 4 महिना सुरु भयो अब 4 महिनाको त अब रियाक्सन देखिहाल्नु होला फेसहरू यत्तिको छ पहिला कस्तो थियो त्यो त तपाईँहरूले भिडियोमा हेर्नु नै हेर्नु नै भएको थियो होला मेरो सबै मेडिसिनले नै गरेर राम्रो भएको होइन होइन कसो सही हो ल साथीहरू हेर्दै जानु होला लाइन बस्ने होइन लाइन बसिरहेको छु साथीहरू होइन यहाँ मेरो पालो आउँदैछ पालो आइसके पछाडि अनि जान्छु अब लाइनमा बस्नु नि म बस्नु न लाइनमा बस्नु भयो होइन लाइनमा बस्ने अनि चेक गर्ने जाने है कति खोलेर त यसो देखा मेरो बुढोको पालो चाहिँ लास्टमा आउने रहेछ होइन अनि कसो भयो भने अब हिजो हामी इलाम गयौँ हिजो इलामबाट आयौँ अस्तिको दिनको चेकअप थियो फलोअप थियो हामी अब आउन पाएनौँ उता जाने भएर अनि आज आएको अब पालो चाहिँ सबैभन्दा लास्टमा आयो होइन किनकि आज अब डक्टर अलि ढिलो नै आउनुहुँदो रहेछ नि त त्यही भएर अब इलाममा त्यस्तै त्यस्तै भयो होइन हामीले अब
अनि त घुमेर डाइरेक्ट कन्यामतिर आयौँ नि त अनि त्यही भएर एकदमै धेरै गाह्रो भयो चिसोले गर्दाखेरि. सो भिडियो त हेरि नै हाल्नु भयो होला त्यो हिजोकोले गर्दाखेरि. आज पनि मलाई कस्तो त्यो भमिटिङ धेरै भएर ऊ भएर चाहिँ कस्तो कमजोर फिल भइरहेछ. सो दाइलाई त भमिट आएन र पनि धेरै वाक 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 चाहिँ गर्दै हुन्थ्यो बाटोमा होइन. मलाई देखेर मेरो आलस तालस देखेर मेरो बुढो त त्यसै बिरामी नै हुनुभयो. भिडियो पनि बनाउन सक्नु भएन चाहिँ एक्लै त्यही भएर जति थियो जस्तो थियो त्यस्तै हालिदिउँ हामीले होइन. सबैजनाले माया गरिदिनु भयो भिडियो पनि हेरिदिनु भयो त्यस्तै हो होइन. मलाई मेरो हालत देखेर र मलाई देखेर मेरो बुढो बिरामी भएको हो. एक दुई दिन चाहिँ अब मेरो यहाँ ट्रिटमेन्ट चलिरहेको छ. अब यो अलिक दिन मेरो स्किनको ट्रिटमेन्ट छ नि त यसलाई सकेर अनि फेरि एक दुई दिन अब हामी निस्किनु पर्ने हुन्छ. कहाँ जान्छौँ भन्ने कुरा चाहिँ अब भिडियो हेर्दै जानु होला. अब भिडियो हेर्दै जानु. अब त्यस्तो आत्तिर त्यस्तो गरेर हामी कुद्दैनौँ होइन किनकि यो गर्मीबाट एकैचोटि चिसामा गयौँ कि त्यही भएर हामीलाई साह्रो पारो क्या. हामीले के गल्ती गर्यौँ भने हामीले माथि त्यो धान झुल्केको ठाउँ हेरेर सरासरी इलाम आयौँ क्या. त्यो चिसामा कन्यामा आयौँ क्या. हामीले कहीँ पनि रेस्ट गरेनौँ. रेस्ट गरेको अनि कन्याममा आएर त्यो चिसामा झन्डै दुई घन्टा त्यत्तिकै चिसामा बस्यौँ. त्यो पनि गाडीभित्र त्यस्तो भयो क्या. अब हामी 10-11 बजीसम्ममा आइपुग्यौँ अनि आइपुगेपछि अब जो सेक 12 बजीसम्म त उग्रिन्छ होला दिन भन्दै चिसामा बस्यौँ. चिसामा बसेपछि त झन् म साह्रै नै भइहाल्यो. मेरो त हालतै पुरै खराब थियो. मेरो बुढोले त जे होस् अब त्यो भमिट गरी गरेको हामीले खिचेनौँ किनभने त्यस्तो कुराहरू त गरेको कुराहरू त सायद सबैलाई मन पर्दैन नि त त्यो आक्रा उ गरेको. अनि अब त्यही आलस तालस भएको थियो एकदम. म बिहानदेखि पानी पनि नखाइकन घर आइपुगेको थिएँ. सो त्यस्तो भएको थियो. मेरो हालत एकदम गाह्रो भएको थियो होइन. केही खाए पनि नअडिने त्यस्तो भएको थियो. अनि त्यही भएर एकदम धेरै गाह्रो पनि भयो. हामीले सोचे जस्तो चाहिँ भिडियो बनाउन सकेनौँ कन्यामको चाहिँ होइन. अनि त्यो डाँडासम्मको चाहिँ हामीले राम्रै बनायौँ होइन. अरू के भन्नु डक्टरलाई भेटेर अनि हामी कहाँ जान्छौँ हेर्दै जानु. हामी त्यहाँ चेक गरेर निस्किसक्यौँ होइन. अब यहाँनिर मेडिसिन लिन्छौँ अनि मेडिसिन लिएर अनि जान्छौँ होइन. दिदी सबै चेन्ज भएको छ है. सबै हेर्दै जानु होला. यहाँ मेडिसिन लिएर हामी जान्छु घर घर होइन अर्को एक ठाउँमा जान्छ. ल साथीहरू हामी चाहिँ अब औषधि लिएर हिँडेको होइन. यो औषधिको दाम त अब नभनौँ होला साथीहरू. यो यति महँगो हुन्छ यो स्किनको औषधि. त्यही पनि यहाँ डेल्फीमा होइन लास्टै महँगो छ. तर जस राम्रो महँगो भए अनुसार लाए अनुसार चाहिँ बुढो ह्यान्डसम हुँदै जानु भएको छ. त्यति खुसी छु. पैसा भनेको जाँदै गरोस् न केही छैन होइन. अब मान्छे ह्यान्डसम हुनु पऱ्यो जस निको हुनु पऱ्यो त्यही नै ठुलो कुरा हो. यो चाहिँ एकदम यति यति औषधिलाई 5,000 त्यो पनि 10 दिनको 10 दिनको औषधिलाई 5,000 रुपियाँ पऱ्यो. अब हामी चाहिँ अब अर्को ठाउँ जाँदैछौँ होइन. त्यहाँ कहाँनिर भने म भन्छु अहिले हेर्दै जानु कन्टिन्यू. अहिले चाहिँ म यहाँनिर आइसकेँ होइन. म चाहिँ कहाँ आएको भनेदेखि नि हिजो त एकदम कस्तो भएको थियो भने नि एकदम टाउको दुखेर भोमिट गरेर मैले हिजो त केही नै खाइनँ होइन. खाना खाएको पनि खाना खाएर दबाई खाँदा पनि भोमिटै गरेँ सब निकालेँ. अनि आज चाहिँ म यहाँ बजार आएको नि त दमक आएको. अनि दमकमा चाहिँ मलाई यहाँ आइसकेपछि मोमो नखाइ हुँदैन क्या. फेरि यहाँ आइसकेपछि त्यो एकदम मोमो खान मन लाग्यो. अनि म चाहिँ यहाँ मोमो खाने ठाउँमा आएको छु होइन. अनि हजुरबाले यहाँ मोमो रेडी गर्दै हुनुहुन्छ. दाइ उहाँ फोनमा बोल्दै हुनुहुन्छ होइन. त्यो भित्र चाहिँ अहिले हँदै हँदै रहेछ केही छैन. सबैहरू जानु होला कन्टिन्यू ब्लग. यहाँ हजुरबाले मोमो निकालिदिँदै हुनुहुन्छ. अब चाहिँ यहाँनिर है यस्तो दामी मोमो छ. यहाँनिर चाहिँ हाम्रो मोमो आइसक्यो होइन. मलाई अचार त बोटकाइ दिनुभएको छ हजुरबा. यसलाई के गर्नु हजुरबा. यसलाई हेपेको होइन अनि हामी मिलेर हो नि होइन. हजुरबाले आज मलाई अचार बोटकाइ दिनुभएछ हो. किन हो कान्छीले बोटकाइ नगर्नु भएको नि त होला हजुरबाले. आज चाहिँ यस्तो मोमो खानु मन लागेको छ. एकदम मोमो खानु मन लागेको छ मलाई. हिजो उहाँ गएर मैले सोचेको थिएँ कि अब कन्याम गएर कन्याममा चाहिँ मजाले त्यो कन्यामको थुप्पा खाने भनेर. तर चौपट हिजोको होइन पर्दैन. सुप दिनु सुप. हिजोको सपना सबै चकनाचुर भयो होइन. कन्याम आएर कति गर्ने सपना थियो. बबाल छ बबाल साथीहरू. यस्तो मजा आएको थियो कन्याममा. तर कन्याममा र उताको भ्लग चाहिँ तर फेरि हामी जाने एकलट हो के भन न. कन्याम अनि आयो होइन तपाईँलाई. अब आजको भिडियो चाहिँ यताउति भयो होला किनभने आज मेरो स्किनको लागि जानुपर्ने थियो नि त. अब 4 महिनादेखि तपाईँलाई हामी गरिरहेको छौँ स्किनको. तपाईँहरूलाई थाहा छ होला तर अझै अब 8 महिना झन्डै अब 7 महिना गर्नुपर्ने रहेछ होइन. योसम्म त लगभग स्किनको लागि धान्ने थिएँ पैसाले. अब त झन् आम बबाल झन् महँगो महँगो छ होइन. कसरी गर्नुपर्ने हुन्छ. गाह्रो छ बबाल छ होइन. सत्य कुरा अब फ्यामिलीलाई भने नि त यहाँ हजुरबाले सुप दिनुभयो. हजुरबालाई त चिन्नुहुन्छ होला. अब हजुरबाको त नाम किन लिइरहनु र. हजुरबाको त अब बबाल छ दमक सबैले चिन्नुहुन्छ बुझ्यो. है
कस्तो खान मन लागिरहेछ बुवा तपाईँको फ्रुट हो कि मिठो छ है चटपटे कति दिनदेखि याद आएको छ मलाई त त्यो इलामको चटपटे चाहिँ बबाले खाएको थियो कि याद आयो तर मोमो कन्याममा आएर त्यो थुप्पा खाने भनेको थियो त्यो चौपट भयो क्या त्यही भएर है कन्यामको थुप्पा चाहिँ बब्बाले हुन्छ साथीहरू होइन कन्यामको थुप्पा चाहिँ अब मैले त पहिले नै दुई चारचोटि गएर चाखेको छ नि त कन्यामको थुप्पा यहाँबाट त म कन्यामको थुप्पा त दुई तिनचोटि भएर खाएको मैले होइन मिठो छ तर यसपालि यसलाई चखाउनु पऱ्यो यसले त चाखेको थिइनँ तर पाइनुहोस् है कस्तो भयो नि त त्यहाँ आएपछि त साथीहरूले देख्नु भयो नि त हालत कस्तो अवस्थामा थिएँ म भन्ने कुरा त बगाल छ होइन साथीहरू कन्टिन्यू ब्लग आज छोटो मिठो ब्लग बनाउँछु होइन है के खाएको ल जुस ल खतरा खाइस् त हौ आम्मामा के हो त केको होइन अनि यहाँनिर चाहिँ हामीले आइसको लागि पनि मोमो प्याकिङ गरेको छ हालिदिनु डिगीमा अब हामी घर त्यसलाई पनि हाल्नु अब हामी उहाँ जाने तपाईँको कपालमा लाउने जेल किन्ने जेल भोलि किन्ने हो किन अल्छी लाग्यो मेरो बुढालाई चाहिँ ठाउँमा आएर यहाँ मोमो खानु भएको मोमो खाएपछि अल्छी लाग्यो अरे अब यहाँबाट नहिँड्ने अरे होइन त्यसो भए नकिन्ने हो भनेदेखि अब हामी सिधै घर जाने हो त्यो अब भोलि पनि आउने पर्छ भोलि आउँदाखेरि न त भन्नुभयो ठिकै छ हो त्यो सानो भाइले हेर्दैछ हामीलाई ल अब यहाँ त घुम्न कस्तो दामी सिन आउँदो रहेछ यतातिर त बा यो यो पहेँलो पहेँलो रहेछ कि पत्ता त्यही भएर यस्तो दामी यहाँनिरको यहाँ ग्राउन्ड पनि छ नि त अगाडिको कि अनि ग्राउन्ड पनि भएर होला सायद कस्तो दामी सिन आउँदो रहेछ सो त्यस्तै हो गाइस अब हेर्दै जानु होला होइन ल साथीहरू अब हामी चाहिँ घर आइसक्यौँ होइन अब आज कस्तो भयो भनेदेखि अब हिजो त्यस्तो सिचुएसनमा आएको होइन त्यस्तो साह्रो त्यति धेरै हालत खराब भएको थियो कि साँच्चै होला म हिजो आएर सुतेदेखि एकचोटि बिहान मात्रै उठेको मलाई एकदम भमिटिङ मात्रै भइरहेको थियो जे खाए पनि अनि जिउ नै कस्तो आलस तालस भइरहेछ अनि त्यही भएर एकदम धेरै मोमो खानु मन लागेको थियो मोमो खाएको मोमो पनि कस्तो कस्तो भयो जस्तो भइरहेको छ अझै पनि खाना त मजाले खाएँ र पनि अलिक गाह्रो गाह्रो भइरहेछ होइन सो कस्तो लाग्यो आजको ब्लग सबैजनाले हेरिदिनु माया गरिदिनु आज चाहिँ अब यस्तै यस्तै भयो होइन अब अलिक गाह्रो गाह्रो हुँदाखेरि बनाइयो ब्लग सो अब सबैजनाले माया गरिदिनु होला अनि च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला माया गरिदिनु होला भन्दै अब हामी फेरि नेक्स्ट टाइम राम्रो ब्लग लिएर आउनेछौँ सो थ्याङ्क्स फर वाचिङ बाई